नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। मन्त्रीमण्डल पुनर्गठन गर्ने नेकपा सचिवालय बैठकको निर्णय, मापदण्डका विषयमा नीतिगत छलफल, मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने विषयमा छलफल हुन बाँकी। थप 1325 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमितको संख्या 64,112 पुग्यो। संक्रमणबाट थप 10 जनाको मृत्यु। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर खुला गर्ने तयारी, 2 मिटरको भौतिक दूरी कायम गर्दै दर्शन गर्न पाउने व्यवस्था गरिने। विश्वमा कोरोना संक्रमितको संख्या 3,10,26,000 नाग्यो, 9,62,000 बढीको मृत्यु। र आइपिएलमा चेन्नई सुपर किङ्सको विजयी सुरुवात, उद्घाटन खेलमा मुम्बई इन्डियन्स 5 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गरेको छ। नेकपाको पेरिस डाँडा स्थित कार्यालयमा बसेको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गरेको हो। थप छलफल गर्न भोलि दिउँसो 1 बजेका लागि सचिवालयको बैठक बोलाइएको छ। अमृतराज काफ्लेको रिपोर्ट। स्थायी कमिटी बैठकको निर्णय अनुसार मन्त्रीमण्डल पुनर्गठनका विषयमा आइतबारको सचिवालयमा छलफल भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। पुनर्गठनको मापदण्डका विषयमा नीतिगत सुझाव दिइएको बताएका प्रवक्ता श्रेष्ठले मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने विषयमा सोमबारबाट छलफल हुने सबै जानकारी दिएका छन्। कसलाई पठाउने भन्ने विषयमा आवश्यकता अनुसार प्रधानमन्त्रीसँग छलफल गर्ने निष्कर्षमा सचिवालय पुगेको छ। मन्त्री परिषदको पुनर्गठनका बारेमा मन्त्री परिषदको पुनर्गठन स्थायी कमिटीको निर्णय अनुसार गर्ने तय भएको छ। र पुनर्गठनका सन्दर्भमा आजको सचिवालयले विभिन्न कोणबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ र त्यसबारेमा व्यक्तिहरूका नामका सन्दर्भमा भने आज हामी प्रवेश गरेका छैनौँ। आवश्यकता पर्यो भने प्रधानमन्त्रीसँग त्यसबारेमा पछि नै छलफल हुन्छ। सचिवालय बैठकमा संवैधानिक आयोगमा हुने राजनीतिक नियुक्तिका विषयमा पनि सरकारलाई निर्णय गर्न सहज हुने गरी छलफल भएको छ। पार्टी एकीकरणका बाँकी कामहरू पूरा गर्ने र संगठन विभागको निर्णयमाथि थप छलफल गर्दै अनुमोदन गर्ने विषयमा पनि छलफल भएको छ। यस्तै स्थायी समिति र केन्द्रीय समितिमा रिक्त रहेको पद पूर्ति गर्ने, केन्द्रीय कमिटी सदस्यहरूलाई नियमित रूपमा आर्थिक सहयोग गर्ने विषयमा पनि सचिवालयमा छलफल गर्ने नेकपाको तयारी छ। संगठन विभागका निर्णयहरूका सन्दर्भमा छलफल र अनुमोदन सम्बन्धी प्रस्ताव, स्थायी कमिटी र केन्द्रीय कमिटीका रिक्त रहेको सदस्यहरूको पदपूर्ति र त्यस सँगसँगै केही कारबाहीका विषयहरूमा, पहिला गरिएका कारबाहीका विषयहरूमा छलफल, साथसाथै केन्द्रीय कमिटीका सदस्यहरूलाई नियमित रूपमा केही आर्थिक सहयोग गर्ने बारेमा पनि एजेन्डा राखिएको छ। पूर्णकालीन कार्यकर्ताहरूलाई तलदेखि माथिसम्म कुनै न कुनै ढङ्गले सहयोग गर्ने पहिला कम्युनिस्ट पार्टीले अभ्यास गर्दै आएको नीति हो। प्रदेश वा जिल्ला वा त्योभन्दा तलको हकमा सम्बन्धित कमिटीहरूले नै छलफल गर्ने भएको कारणले सचिवालयले केन्द्रीय कमिटीका सदस्यको हकमा के गर्ने भन्ने बारेमा पनि छलफल गर्ने कार्यसूची तय गरेको छ। पूर्णकालीन कार्यकर्तालाई कुनै न कुनै रूपमा सहयोग गर्ने पार्टीको नीति अनुसार कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गरेर निर्णय गर्ने नेकपाले जनाएको छ। संघीय सांसदहरूले कोरोनाका अवधिको बैठकभत्ता के गर्ने भन्ने विषयमा पनि बैठकमा छलफल हुने प्रवक्ता श्रेष्ठले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 6 महिला र 4 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। आज मात्रै थप 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सन्तोष बिके थापाको रिपोर्ट।
आइतबार थप 1325 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 64,122 पुगेको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 469 महिला र 856 पुरुष गरी थप 1325 जनामा कोरोना पुष्टि भएको हो। जसमध्ये काठमाडौँ उपत्यकामा थप 767 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 602 जना, भक्तपुरमा 101 जना र ललितपुरमा 64 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1325 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7451 छ। प्रदेश 1 मा 938, प्रदेश 2 मा 372, बागमती प्रदेशमा 504, गण्डकी प्रदेशमा 434, प्रदेश 5 मा 1568, कर्णाली प्रदेशमा 738, सुदूरपश्चिम प्रदेशमा 2897 जना हुनुहुन्छ। आइतबार मात्रै कोरोना संक्रमणमा परेका थप 10 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 411 पुगेको छ। आइतबार 966 जना निको भएपछि नेपालमा हालसम्म 46,233 जना निको भएको मन्त्रालयले जनाएको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 966 रहेको छ र आजसम्म डिस्चार्ज हुने जम्मा 46,233 जना हुनुहुन्छ। प्रदेश 1 बाट 4,109, प्रदेश 2 मा 12,233, बागमती प्रदेशबाट 10,941, गण्डकी प्रदेश 2,709, प्रदेश 5 7,295, कर्णाली प्रदेश 2,704 र सुदूरपश्चिम प्रदेश 6,242। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 17,478 रहेको छ। क्वारेन्टाइनमा 6,451 जना रहेका छन् भने होम आइसोलेसनमा 8,407 जना रहेका छन्। संस्थागत आइसोलेसनमा 9,071 जना छन् भने हालसम्म 9,14,290 जनाले PCR परीक्षण गराएका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। दर्शनार्थीलाई मध्यनजर गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर खुल्ला गर्ने तयारी पशुपति क्षेत्र विकास कोषले गरेको छ। कोरोनाका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर दर्शनार्थीको सुविधालाई मध्यनजर गर्दै खुल्ने भएको हो। दर्शनार्थीहरूले सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न पर्नेछ। 2 मिटरको भौतिक दूरी कायम गर्दै दर्शन गर्न पाउने व्यवस्था गरिएको छ। विगतमा दर्शनका लागि खोलिने सम्पूर्ण ढोकाहरू खुल्ला नभए पनि पश्चिम द्वार हुँदै भुवनेश्वरीबाट प्रवेश गराउने तयारी भएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताउनुभयो। दर्शनका लागि ती मार्गहरू खोल्दैनौँ, पश्चिम द्वार मात्रै खोल्दछौँ र पश्चिम द्वार खोल्दाखेरि हामी भुवनेश्वरीको सानो द्वारबाट प्रवेश गराउँदछौँ र त्यहाँबाट लाइनबद्ध 2 मिटरको दूरीमा राखेर मात्रै हामी दर्शन गर्नको लागि पठाउँदछौँ। दर्शनार्थीको सुविधालाई मध्यनजर गर्दै मन्दिर खुल्ला भए पनि विशेष पूजाको व्यवस्था भने नगरिने भएको छ। भण्डारी र भट्टहरूलाई संक्रमणको जोखिम बढी भएकाले तत्काल विशेष पूजाको व्यवस्था नहुने उहाँले बताउनुभयो। विशेष पूजाको व्यवस्था चाहिँ कस्तो छ भनेदेखि विशेष पूजाको व्यवस्था हुँदैन। मैले सिधा भन्दाखेरि चाहिँ विशेष पूजाको निमित्त चाहिँ भित्र गर्भगृहभन्दा भित्र भक्तलाई पठाइने गरिन्छ, पुर्याइने गरिन्छ र विशेष पूजा गर्दाखेरि चाहिँ मूल भट्टज्यूले अरू भट्टहरूले पूजा गरेकै देखाइन्छ। उहाँहरूले त्यसको प्रसाद प्रत्यक्ष रूपमा उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। विशेष पूजाका पद्धतिहरू ती हुन् र यो लकडाउनको अवस्था रहिरहेको कन्डिसनमा यदि हामीले मन्दिर खोल्नु पर्यो भने चाहिँ विशेष पूजा चाहिँ हामी गराउँदैनौँ। अहिले नित्य पूजा नरोकिए पनि विशेष पूजा र दर्शन गर्न भने रोक लगाइएको छ। पर्यटकीय नगरी पोखरा स्थित फेवातालमा लामो समयपछि डुङ्गा सञ्चालनमा आएको छ। लकडाउनका कारण लामो समयदेखि बन्द डुङ्गा असोज 2 गतेबाट सञ्चालनमा आएको हो। कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जारी भएको लकडाउनका कारण 6 महिनादेखि डुङ्गा बन्द रहेको थियो। सरकारले असोज 1 गतेबाट नै डुङ्गा सञ्चालनको अनुमति दिए पनि मर्मत सम्भारको काम बाँकी रहेकाले असोज 2 गतेबाट सञ्चालनमा आएको फेवा डुङ्गा व्यवसायी समितिका अध्यक्ष बुद्धि बहादुर नेपालीले बताउनुभयो। दर्शन लाने सिस्टम दर्शन लान्थ्यो, अहिले 5 जना समय दूरीको चाहिँ ख्याल गरेर अब मापदण्ड अपनाएर दर्शन लान्छ। अहिले 5 जना लान्छ। हामीले डबल भाडा लिएको छैन, पहिले एसआई भाडा छ, त्यो दर्शन लान्छ 5 जना लान्छ, भाडा त्यति नै लिन्छ, बढी लिएको छैन। डुङ्गामा सवार गर्दा अनिवार्य मास्क लगाउनुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने, लाइनमा बस्दा भौतिक दूरी कायम गर्नुपर्ने लगायतको मापदण्ड तयार पारिएको उहाँले बताउनुभयो।
डुङ्गा सञ्चालनका लागि यात्रुसँग लिने भाडा समेत नबढाइएको उहाँले बताउनु भएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित गर्ने तयारी गरेपछि विरोध भएको छ। आज जिल्ला जनगणतान्त्रिक सम्पर्क मञ्च केन्द्रीय समितिले एमसीसी मुलुकको हित विपरीत भएको भन्दै यसको विरोध गरेको हो। माइतीघर मण्डलामा भेला भएका समिति आबद्ध व्यक्तिहरूले एमसीसी नेपाली जनतालाई स्वीकार्य नभएकाले आन्दोलन गर्नु परेको बताएका थिए। विरोध प्रदर्शनमा सहभागीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर भन्दै नारा लगाएका थिए। मुलुकको राष्ट्रियता तथा राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने भएकाले विरोध गरेको उनीहरूले बताएका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि लामो दूरीका यातायात सञ्चालनमा आएसँगै यात्रुको संख्या बढ्यो। हवाई उडानमा 100% यात्रु बोक्न पाइने आफ्नै निर्णयबाट पछि हट्यो सरकार। विश्वमा कोरोना संक्रमितको संख्या 3,10,26,000 नाग्यो। 9,62,000 बढीको मृत्यु। र आइपिएलमा चेन्नई सुपर किङ्सको विजयी सुरुवात। उद्घाटन खेलमा मुम्बई इन्डियन्स 5 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले सिस्टो ल्यान्डफिल साइट निर्माणको काम दशैं अगाडि नै सम्पन्न हुने बताउनु भएको छ। काठमाडौँ र ललितपुरको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोटको ओखरपौवा स्थित सिस्डो ल्यान्डफिल साइट निर्माणको काम दशैं अगाडि नै सम्पन्न हुने राज्य मन्त्री मानन्दरले बताउनु भएको हो। निर्माण स्थलको अनुगमनपछि राज्य मन्त्री मानन्दरले करिब 90% काम सम्पन्न भइसकेको बताउनु भएको छ। फोहोर मैला फाल्नुको लागि अब दशैं अगाडि चाहिँ जसरी पनि यसलाई म्यानेज गर्नुपर्छ भन्ने मानसिकतामा फोहोर मैलालाई व्यवस्थापन गर्नेमा सरकारको एउटा महत्त्वपूर्ण पहल हो यो। र मलाई लाग्छ अब केही समय हामी पर्खौँ। यो हुँदाखेरि मलाई लाग्छ यहाँको फोहोरको व्यवस्थापन र हिजो भन्दा चाहिँ आज धेरै र केही पर्सेन्ट मात्रै अहिले 85-90% को हाराहारीमा चाहिँ यो सम्पन्न भइसकेको छ। बन्चरी डाँडामा काठमाडौँ उपत्यकाको 2 महानगरपालिका र 16 नगरपालिकाको फोहोर व्यवस्थापन हुनेछ। बन्चरी डाँडामा ल्यान्डफिल साइट निर्माणका लागि सङ्घीय सरकारले 1,56 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। 85 को हाराहारीमा यो काम। कोरोना भाइरस संक्रमण जोखिम कम गर्न भन्दै यातायात क्षेत्रमा लगाइएको प्रतिबन्ध सरकारले असोज 1बाट खुल्ला गर्यो भने सोमबारबाट आन्तरिक उडान खुल्ला गर्ने निर्णय गर्यो। यो सँगै सरकारले 50% यात्रु बोक्ने र 50%सम्म बढी भाडा लिन पाउने मापदण्ड तोक्यो। तर अहिले सरकार आफ्नै निर्णयबाट पछि हट्दै उडान क्षेत्रलाई भने मापदण्ड लागू नहुने बनाएको छ, जसका कारण यातायात व्यवसायी रुष्ट बनेका छन्। कुलचन्द्र विष्टको रिपोर्ट। कोरोना भाइरसका कारण लामो समयदेखि बन्द गरिएको यातायात र हवाई उडानका मापदण्डमा विभेद भएको भन्दै यातायात व्यवसायी रुष्ट बनेका छन्। सरकारले असोज 1 गतेबाट लामो तथा छोटो दूरीका यातायात र आन्तरिक हवाई उडान खुल्ला गरेको थियो। कडा सुरक्षा मापदण्डका साथमा सञ्चालनमा आएको स्थल तथा हवाई यातायात सञ्चालन गर्दा कुल क्षमताको 50% मात्रै यात्रु राख्न पाइने निर्णय सरकारले गरेको थियो। तर अहिले सरकार आफ्नै निर्णयबाट पछि हट्दै उडान क्षेत्रलाई भने मापदण्ड लागू नहुने बनाइएको छ। एयरलाइन सञ्चालकहरूको विमति पश्चात अब जहाजमा पूर्ण क्षमतामै यात्रु राख्न पाउने भएपछि हवाई भाडा पनि नबढ्ने भएको छ। यो निर्णयबाट कतिपय गन्तव्यमा बस भाडाभन्दा हवाई उडान भाडा कम हुँदा सडक यातायातमा त्यसको प्रभाव परेको भन्दै यातायात व्यवसायीहरू रुष्ट बनेका छन्। अहिले यस्तो विभेदकारी चाहिँ सरकारले नीति गरिदियो। अब हाम्रो गाडी त अब चल्दैन। आज नै यहाँबाट नेपालगञ्ज जाँदा 4,000 को टिकट खुल्यो। अब नेपालगञ्जबाट बसमा चढेर जाने हो भने उसले लगभग 3,000 रुपियाँ तिर्नुपर्छ यो अहिले बढेको भाडामा। भनेपछि 4,000 फ्लाइटमा 1 घन्टामा नपुगेर कुन चाहिँ मूर्ख मान्छे चाहिँ गाडी चढ्छ। निर्णय गर्दा के भन्नु भने स्वास्थ्य पोर्टल कायम हुने गरेर सार्वजनिक यातायातलाई पनि फुल सिटो कायम गरेर चलाउन दिने भन्ने निर्णय हुनु पर्यो। त्यसले गर्दा पब्लिकलाई फाइदा भयो, नर्मल भाडामा बुझ्न पायो भनेपछि अलिकति पैसा हुनेले चाहिँ 4,000 मा टिकटमा जाने हो। बाध्य भएर त 4,000 को टिकट किनेको भन्दाखेरि त नागरिकलाई नै मार पारेन भने सरकारले।
व्यवसायीहरूको तर्क हेर्ने हो भने कतिपय गन्तव्यको बस भाडा र हवाई भाडा लगभग उस्तै पर्न आउँछ। फलत केही बढी रकममा भए पनि हवाई यात्रा रोज्नु सर्वसाधारणको अनिवार्य बाध्यता बनेको छ। सडक यातायातका साधनमा पनि सिट क्षमता अनुसार यात्रु राख्न पाउने र भाडा पूर्ववत गरे यो समस्या समाधान हुने उनीहरूको तर्क छ। यता हवाई उडानको नियमन र निरीक्षण गर्ने निकाय नागरिक उड्डयन प्राधिकरण भने यसलाई अन्तर्राष्ट्रिय अभ्यास ठान्छ। यता जहाजले चाहिँ तपाईँको 100%मा चाहिँ उडाए, तर पनि जहाजको त भाडा पक्कै पनि महँगो हुन्छ नि। जहाजको भाडा त बससँग तुलना गर्न सकिन्न। जस्तो विराटनगरको भाडा अहिले झन्डै 6000 देखि 8000 छ भने विराटनगर 50% लामो दूरीका गाडीहरूले बढाए पनि त 3000 भन्दा बढी त जाँदैन। त्यसकारण मलाई लाग्दैन कि जहाज चलेर उहाँहरूको पेसेन्जर कम हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। विश्वमा जहाँ पनि जहाज वायुयान सञ्चालन भएका छन् त्यहाँ 100% अकुपेन्सीमै भएका छन्, तर सुरक्षाका मापदण्डहरू चाहिँ पुरा अपनाउनु पर्छ, त्यसमा कुनै कम्प्रोमाइज गर्नुहुन्न। अहिले यसै पनि मानवीय चहलपहल कम छ। सार्वजनिक यातायात मार्फत उपत्यकाभित्र नै र बाहिरिनेको सङ्ख्या केही हजार मात्र छ, तर हवाई उडानमा भने 50% सिट बुक भएको छ। यसले सडक यातायात क्षेत्रमा असर गरेको व्यवसायीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगर र सुरेन्द्र राउतका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सरकारले असोज 1 देखि हवाई उडान र लामो दूरीका सवारी साधन खोल्ने निर्णय गरेसँगै घर फर्किनेहरूको सङ्ख्या बढेको छ। 50% भाडा वृद्धि गरी यातायात सञ्चालनमा आएपछि लकडाउनका कारण काठमाडौँमा समस्या भोगिरहेका सर्वसाधारण घर फर्किन थालेका छन्। तर कुनै कुनै जिल्लामा भने लामो दूरीका सवारी साधन अझै चल्न पाएका छैनन्। सन्तोष बिके थापाको रिपोर्ट। लामो दूरीमा चल्ने यातायातका साधनहरू असोज 1 गतेदेखि नै सञ्चालनमा आउने गरी सरकारले निर्णय गरे पनि सीमित सवारी साधन सञ्चालन भइरहेका जिल्लामा अझै पनि सवारी सञ्चालन भएका छैनन्। दैनिक 1-2वटा मात्रै रात्रिभर सञ्चालन हुने जिल्लाका हकमा यो निर्णय लागू हुन सकेको छैन। नयाँ बस पार्कको सरसफाइ र व्यवस्थापनको जिम्मा पाएको लोस्से बहुउद्देश्यीय प्रणालीले आफ्नै माताहतका मात्र सवारी साधन चलाउन खोज्दा पूर्ण रूपले सवारी साधन सञ्चालनमा समस्या भएको हो। टिकट काट्ने र बसहरू सञ्चालन गर्ने लोस्सेले आफ्नै कर्मचारी खटाउँदा अन्य यातायात कर्मचारीहरू कामविहीन बन्ने अवस्था आएको छ। दर्शकबिन, घोडाघोडी डिलक्स लेखिएका यी गाडीहरू पहिले मुस्ताङ, बागलुङ लगायतका क्षेत्रमा चल्दै आएका थिए, तर लोस्सेले अहिले यी गाडीहरू आफूले जहाँ आवश्यकता पर्छ त्यही स्थानमा चलाइरहेको छ। यसरी चलाउँदाखेरि जुन स्थानमा यी गाडीहरू जान्छन् त्यो स्थानबाट अहिले काठमाडौँ चल्ने गाडीहरू भने भल्टेजको अवस्थामा छन्। ती गाडीहरूले अहिले काठमाडौँ उपत्यकामा चल्न पाएका छैनन्। लोस्सेले केही शक्तिशाली यातायात संस्थालाई मात्रै हाल टिकट काउन्टरको व्यवस्था गरेको छ। अन्यलाई काउन्टर नदिँदा सवारी सञ्चालनमा आएका छैनन्। चलेका प्रत्येक सवारी साधनबाट लोस्सेले प्रत्येक यात्रु बराबर थप 1% बढी भाडा असुलिरहेको छ। यसै पनि सरकारले यातायात व्यवसायीसँग मिलेर 50% बढी भाडा असुलिरहेका बेला यात्रुहरू थप 1% लोस्सेलाई तिर्नुपर्दा मारमा परेका छन्। पहिलो भाडा तातिर त अब सानो गाडी बुकिङ गरी आइयो, त्यही बेला कुरै गरी क्यान्यो र 25,000 रुपियाँ तिर्नु गरी आइया हो नेपालबाट जाजरकोटबाट। अब अहिले बसमा पोहोर सालमा 1800 लिया हो, त्यहाँबाट पोहोर दसैँमा जाँदाखेरि 2000 लियो। अहिले बर्या भन्छन्, अब 2800 भन्दै मानेको छु। घर जाने आखिर पर्या त जानै पर्यो, होइन यहाँ बस्नु त भएन। अहिले प्रत्येक सवारी साधनले 50% मात्रै यात्रु बोक्न पाउने मापदण्ड बनाइएको छ। बसभित्र पर्याप्त सावधानी नअपनाइए पनि यातायात व्यवसायीले यात्रु चढ्नु अघि बसलाई सेनिटाइज भने गरिरहेका छन्। विगत 5 महिनादेखि बन्द भएका यातायात खुलेसँगै आशा पलाएका व्यवसायीहरूमा यात्रुको सङ्ख्या कम हुँदा निराशा पनि उत्तिकै छ। 50% को दरले हामीले भाडा लिँदाखेरि मान्छे डरले गर्दाखेरि मान्छे अटोमेटिक कम छ, अनि अब कम गर्दाखेरि 2टा सिटमा 1 जना हालेर जाँदाखेरि त्यसै हामी घाटैमा छौँ। यात्रु त अब यो डरले गर्दाखेरि हाम्रो अब 10-12 जना हुन्छ। अब गाडी यत्रो दिन बन्द भयो, अब राखेर हुँदैन। अब मान्छेलाई गाडी चले भनेर हामीले देखाउनलाई भए पनि अब मान्छेलाई थाहा हुनको लागि भए पनि गाडी सञ्चालन गरेका छन्। हाल उपत्यकाबाट बाहिरिने र भित्रिनेको सङ्ख्या बिस्तारै बढिरहेको छ। अहिले 3000 का दरले दैनिक सवारी साधन भित्रिने र बाहिरिने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। लकडाउन अघि जस्तो पूर्ण रूपमा सवारी नचले पनि उपत्यका बाहिरिने भन्दा भित्रिनेको सङ्ख्या धेरै छ। असोज 1 यता 12000 यात्रु भित्रिएका छन् भने
8,000 मात्रै बाहिरिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। विश्वभर फैलिएको कोरोना भाइरसका बावजुद पनि सरकारले संविधान दिवस भव्यताका साथ मनायो। दिवसका अवसरमा राष्ट्रलाई योगदान पुर्याएका केही मानिस विभूषित भए। नेतृत्व तहका पदाधिकारी पदकबाट विभूषित हुँदा नेपालमा सम्पन्न 13औं सागमा पदक दिलाउने खेलाडी भने पदकबाट टाढा रहेका छन्। दक्षिण एसियाकै मेगा इभेन्ट मध्येको सागबाट पदक दिलाउँदै देशको गरिमा उच्च बनाएका खेलाडीलाई पदकबाट सम्मान नगरिनु खेलाडीलाई उपेक्षा भएको कतिपयको टिप्पणी छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट 19 जना खेलकुद क्षेत्रका व्यक्तित्वहरू पदक तथा विभूषणबाट विभूषित भएका छन्। तर खेललाई नै जीवन दिएर राष्ट्रका लागि पदक दिलाउन लक्ष्य राखेका खेलाडीलाई विभूषित नगरेको भन्दै आज एनएनआइपीए नेपाली कांग्रेसले गम्भीर ध्यानाकर्षण भएको विज्ञप्ति पनि जारी गरेको छ। राखेपाले 13औं सागका 51 स्वर्ण पदक विजेता र 17 प्रशिक्षकलाई पदकका लागि सिफारिस गरेको थियो। हात्ती छहरा दोलखाको परिचित झरना हो। सडक सञ्जालबाट टाढा रहेको यो झरनासम्म पुग्ने बाटो खनिएपछि धेरैको रोजाइको क्षेत्र बनेको छ। यो रमणीय झरना हेर्नेको संख्या दैनिक बढ्न थालेको छ। कैलाश लामाको रिपोर्ट। हात्ती छहरा धेरै अघिदेखिको चर्चित छहराको नाम हो। यो यस्तो छहरा हो जहाँ केही समय अघिसम्म मानिसहरू जान डराउँथे। धार्मिक महत्त्वको यो अग्लो पहाडबाट खसेको झरना आसपास वनझाँक्रीले बास गर्ने जनविश्वास र सहज मार्ग नहुँदा जो कोहीलाई सहजै पुग्न मुस्किल थियो। त्यसैले टाढाबाटै हेरेर चित्त बुझाउनु पर्ने स्थिति थियो। तर अहिले समय फेरिएको छ। दोलखाको भीमेश्वर नगरपालिकामा अवस्थित यस छहरामा पुग्ने सडक तथा पैदल मार्ग निर्माण भएसँगै आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्न थालेको छ। प्राकृतिक धार्मिक महत्त्व पुगेको झरना हो। यहाँ चाहिँ हामी प्रायः जसो आइरहेको हुन्छौँ। यो वर्षमा पनि म 2 चोटि आइसकेँ। यहाँनिर चाहिँ पहिला बाटो थिएन, तैपनि अहिले बाटो सहज बनेको कारणले म्याक्सिमम पर्यटकहरू चाहिँ आउने गरेको छ। अहिले हाम्रो यो पैदल मार्गको बाटो बनिसकेपछि चाहिँ हाम्रो छाराको लागि एकदम शुक्रबार र शनिबार चाहिँ भिडान आइरहेको छ। अलिकति निगालो घारी थियो, पहिला त्यहाँ नै पुग्नु नसक्ने थियो। अहिले बाटो राम्रो बनाइसकेपछि राम्ररी आउनुहुन्छ, राम्ररी जानुहुन्छ। धेरै रमाइलो ठाउँ भन्नुहुन्छ सबैजनाले। समुद्री सतहबाट करिब 2600 मिटरमा अवस्थित यो झरना टाढाबाट हेर्दा जति मजा आउँछ, नजिक पुग्दा झन् अलौकिक महसुस हुन्छ। स्थानीयका अनुसार चर्नावती सामुदायिक वन क्षेत्रको भिरकुना आसपासका 5 मुहानको पानी यस झरनाबाट खस्ने गर्छ। हात्ती छहरामा विभिन्न देवी देवता सहित भगवान महादेवको उपस्थिति भएको जनविश्वास छ। आसपासका क्षेत्रमा चौरी गोठ राख्दा तथा कालिन्चोक मन्दिर जाँदा हात्ती छहराको पूजा गर्ने चलन थियो। माथिबाट जाँदाखेरि त्यहाँको देवताले छोप्दाखेरि उनीहरूले बोलाउने सेरगाउँ गर्ने यताउति झप्पै छोप्छ। त्यो झाँक्राले माथि सौर जाँदाखेरि आज बिचमै गोरो ड्रिलमै छोप्छ। महादेव पहिला महादेव त्यो दुबाल्दा महादेव हाल्नुपर्छ। फेरि त्यहाँ 3 कन्ने 5 कन्ने महादेव भनेर हाल्नुपर्छ। अनि त्यो वनझाँक्री सुनझाँक्री भनेशकाण्डी भनेर हाल्नुपर्छ। अनि त्यहाँको देवताहरूलाई यहाँ हामी घरको यहाँ गोठ्नु दुबाल्दा पनि हामीले हाल्छ, त्यो हालिआए हुन्छ। हुन त दोलखा जिल्लामा धेरै खालका छहराहरू छन्, तर यो फरक खालको एकैछिनमा खुल्ने एकैछिनमा चाहिँ बन्द हुने अनि मान्छेको मन तानिरहने बसिरहँ जस्तो लाग्ने चाहिँ यहाँको छहरा भएको हुनाले म पटक लगभग 2-3 पटक भइसक्यो यहाँ आएको। सदरमुकाम चरीकोटबाट 1 घण्टाको सडक मार्ग र 2 घण्टाको पैदल मार्गपछि यो ठाउँ पुग्न सकिन्छ। यो ठाउँ जान भीमेश्वर नगरपालिका वडा नम्बर 7 को मगरटोल र वडा नम्बर 8 को थलनागीबाट पैदल मार्ग तय गर्नुपर्दछ। यो झरनाको संरक्षण गर्न स्थानीय प्रशासन पनि सक्रिय भएको छ। आगामी वर्षको लक्ष्य भनेको त्यो बाँकी रहेको हाइकिङ रुट र पदमार्ग दुईटैलाई पुरा गर्ने र यता चरङ्गे खोलामा चाहिँ झोलुङ्गे पुल हाल्ने त्यो हाम्रो लक्ष्य रहेको छ। हात्ती छहराको साइडबाट चाहिँ रक क्लाइम्बिङको लागि चाहिँ हामीले त्यसको सर्वेक्षण पनि गराएका छौँ र सर्वेक्षणले दक्षिण एसियाकै लेभलको चाहिँ त्यो एउटा रक क्लाइम्बिङको गन्तव्य हुन्छ भन्ने कुरा देखिएको छ र हामी त्यो चाहिँ रक क्लाइम्बिङका पूर्वाधार तयार गर्ने काम पनि हामी यो वर्ष गर्छौँ र त्यसलाई चाहिँ महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्छौँ। धेरै पहिलेदेखि विशेष महत्त्व बोकेको हात्ती छहराप्रति पछिल्लो समय
जनसमुदायको आकर्षण बढ्दो छ। सबै नागरिकलाई हात्तीसारासम्म सहजै पुग्न सकिने वातावरण बनाउने दायित्व समेत राज्यलाई थपिएको छ। यहाँको धार्मिक तथा प्राकृतिक महत्त्वलाई उजागर गर्दै यो क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गन्तव्य बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनको लागि कैलाश लामा, दोलखा। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा रहेको ठुलीदह स्थानीयसँगै बाह्य पर्यटकको समेत रोजाइमा पर्न थालेको छ। पछिल्लो केही वर्ष यता पर्यटकीय गन्तव्यको रूपमा विस्तार हुँदै गरेको ठुलीदह अहिले पर्यटकको रोजाइमा परेको हो। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 7 को ठुलीदह पर्यटकीय गन्तव्यको रूपमा चिनिन थालेको छ। बाह्य तथा आन्तरिक पर्यटकका लागि ठुलीदह प्रमुख गन्तव्यको रोजाइमा परेकाले पनि पर्यटकीय गन्तव्यका रूपमा चिनिन थालेको हो। ठुलीदहको चारैतर्फको घना जङ्गल र दहभित्रको समथर फाँट तथा मनमोहक ताल तलैया नै पर्यटकको मुख्य रोजाइ भएको स्थानीयको भनाइ छ। ठुलीदह अवलोकनमा आउने अधिकांश पर्यटकहरूले भने यसलाई थप व्यवस्थित बनाउन पर्ने बताउँछन्। आएर तालको वरिपरि मजासँग चाहिँ घुमेर यहाँको चाहिँ दृश्य अवलोकन गरेर सजिलै फर्किने खालको वातावरण स्थानीय सरकार र यहाँको चाहिँ सम्बन्धित निकाय र यो तपाईँको हाम्रो यो कर्णाली प्रदेशको एक राम्रो चिनारी बनाउने एउटा चाहिँ सपना बोकेर यहाँको स्थानीय सरकार अगाडि बढ्यो भनेपछि तपाईँको यो चाहिँ अवश्य सफल हुन्छ भन्ने लागिरहेछ। मध्य पहाडी लोकमार्ग अन्तर्गत 7 गाउँको बैरीदहबाट आधा घण्टाको पैदल यात्रामा पुग्न सकिने ठुलीदहमा गत आर्थिक वर्षमा डिभिजन वन कार्यालयको 15 लाख र स्थानीयको जनश्रम दान गरी 17 लाखमा पिकनिक स्थल समेत निर्माण गरिएको छ। मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरवीर खड्काले भने यहाँको ठुलीदहलाई खेलकुद आयोजना र जैविक विविधताका आधारमा विकास गर्ने गरी थप बजेटको व्यवस्था गरिने बताए। विविध रूपमा हामीले खेलकुद पूर्वाधार निर्माण गर्न सक्छौँ। हामीले एउटा जैविक विविधताको संरक्षणको हिसाबले पनि त्यहाँ काम गर्न सकिन्छ। जुन पानी छ त्यो हामीले अलिकति त्यसलाई बहुआयामिक अध्ययन अनुसन्धानको केन्द्र पनि गराउन सकिने हिसाबले हामीले सोचिरहेका छौँ र हामीले यो वर्षदेखि कम्तीमा पनि हामीले त्यहाँ जाने बाटाहरू निर्माण गर्नुपर्छ कि भन्ने सोच गराइराखेका छौँ। लामो समयदेखि ओझेलमा पर्दै आएको ठुलीदह पछिल्लो समय बाह्य तथा आन्तरिक पर्यटकका लागि एकमात्रै घुम्न लायक क्षेत्रको रूपमा विकसित बन्ने क्रममा छ। अझ त्यसमा ठुलीदह पर्यटन क्षेत्रको मुख्य गन्तव्य मात्रै नभई एयरपोर्ट र खेलकुद रङ्गशाला निर्माणको लागि समेत उपयुक्त भएको भन्दै त्यसअनुसार नीति तथा कार्यक्रमहरूमा पनि जोड दिइएको बताइएको छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। केही समय अघि आफूलाई प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको श्रीमती बताउने गरेकी बालिका खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेकपा कार्यालय फेरिस टाढा कोटेश्वरबाट उनलाई नियन्त्रणमा लिएको हो। नेताहरूलाई भेट्ने भन्दै जबरजस्ती प्रवेश गर्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले नेताहरूलाई किन भेट्न खोजेको भन्ने खुलाएकी छैनन्। खड्काले केही समय पहिले आफू प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईकी श्रीमती भएको दावी गर्दै अंश मुद्दा दायर गरेर चर्चामा आएकी थिइन्। तर उनले अहिले मुद्दा फिर्ता लिइसकेकी छिन्। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने राजापुर स्थित सतीघाटमा निर्माण भएको पुल जोखिममा परेको छ। निर्माणकै क्रममा पुलको पूर्वी किनारामा एउटा पिलर थप गर्न पर्नेमा तटबन्धको भरमा छाडिँदा पुल नदी कटानको जोखिममा परेको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको राजपुर क्षेत्रलाई कैलाली हुँदै पूर्व पश्चिम महेन्द्र राजमार्ग जोडिने सतीघाट पुल नदी कटानको जोखिममा परेको छ। पुलको पूर्वी किनारतर्फ 2 वर्ष अघि भुवाङ परेर टालटुल पारिए पनि दीर्घकालीन रूपमा निकासा नखोजिँदा यस वर्ष पनि तटबन्ध भासिएर भुवाङ पर्दा पुल नदी कटानको जोखिममा परेको हो। कटान भएको स्थानमा एउटा स्ल्याब सहित पिलर थप गर्नुपर्नेमा पिलर विनै तटबन्ध बाँधेर माटो ढुङ्गा पटानी गर्नाले नदी कटानको जोखिममा पुल परेको हो। जति बेला बर्खा आउँछ त्यति बेला नदीको कर्णाली नदीको बहाव हो। पुलको चाहिँ बजार साइडमा त्यतातिर बहाव आउँछ। त्यसले गर्दाखेरि त्यो पिलर जाने सम्भावना बढी छ। र अस्ति भर्खर जो बाढी आयो कर्णाली नदीमा बाढी आएको छ त्यो बाढीले त्यो छेउको पिलरलाई हानिरहेको छ र अहिले त्यहाँ एक प्रकारले त्यहाँ ग्याप देखेको छ अहिले। र त्यसको दीर्घकालीन समाधानको लागि जबसम्म 2टा पिलर छेउतिर हालिँदैन तबसम्म त्यो पुलको चाहिँ आयु रहँदैन।
पुल निर्माण हुने बेलामै पुलको लम्बाइ बढाउनु पर्ने आवाज उठेको थियो। निर्माणकै बेलादेखि दिइएको सल्लाह बमोजिम पुल निर्माण नगरेपछि समस्या देखिएको जनप्रतिनिधिको भनाइ छ। त्यसबेला पुलको स्थायी सुरक्षा गर्न स्ल्याब थप्न विभिन्न निकायमा आग्रह गर्दा सुनवाई नभएपछि यो स्थिति आएको राजापुर नगरपालिकाले जनाएको छ। पानीको बहाव प्रत्येक वर्ष बढ्दा यो समस्या हरेक वर्ष दोहोरिने गरेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। प्रत्येक वर्ष यो बर्सातको समयमा नदीमा पानी बढ्यो र माथिबाट पानी पर्यो भने त्यहाँ भएको जुन जाली भरिएको छ, स्फोर बनाइएको छ, त्यो प्रत्येक वर्ष त्यो भत्किन्छ। किनकि अब यता पानीको बहाव एकदमै धेरै भएको कारणले गर्दाखेरि तल जमिन खन्दिने र जो तपाईको साइडमा राखिएको स्फोर छ त्यो चाहिँ खस्किँदै खस्किँदै फेरि नदीमा जाने र नदीले बगाएर लैजाने त्यस्तो खालको समस्या भइरहेको छ। सत्तीघाट पुलमा प्राविधिक समस्या देखिएको छ। स्थानीय नागरिकसँग कुनै सल्लाह नै नलिई काम गर्दा यस्तो समस्या आएको गुनासो स्थानीयको छ। पुलको दीर्घकालीन समाधान गर्न सरकारवाला निकाय, भौतिक योजना तथा पूर्वाधार मन्त्रालयसँग पहल भइरहेको प्रदेश नम्बर 5 का सांसद दिपेश थारूले बताए। एउटा खालको प्राविधिक त्रुटिहरू छ। असार भदौमा, असार साउनमा, भदौ असोजमा कति पानी आउँछ भन्ने त्यसको कुनै पनि लेखाजोखा नगरिकन स्थानीय बासिन्दासँग सरोकार नराखिकन एउटा सर्वे डिजाइनिङ गर्नाले त्यसको समस्याहरू आउने गरेको छ। पुल जोखिमपूर्ण अवस्थामा रहेको आफूलाई जानकारी प्राप्त भएपछि हुलाकी सडक आयोजना र सम्बन्धित ठेकेदारलाई निर्माणका लागि निर्देशन दिएको बर्दिया प्रशासनले जनाएको छ। समन्वय गरी त्यहाँ देखिएको तत्कालको समस्या समाधानका लागि चाहिँ हुलाकी सडक आयोजना तत्काल समस्या समाधानका लागि राजापुर नगरपालिका र हुलाकी सडक आयोजना तत्कालको लागि समस्या समाधान भएको छ भने त्यसलाई प्राविधिक अध्ययन गरी थप स्पान राख्नका लागि पनि प्राविधिक अध्ययन सहितको गृह कार्य गर्ने भनेर समन्वय प्रमुख जिल्ला अधिकारीबाट भएको छ। नेपाल सरकारको विकास बजेट अन्तर्गत करिब 45 करोडको लागतमा निर्माण भएको 531 मिटर लम्बाइको पुल जोखिममा भएपछि स्थानीयवासी त्रसित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। नेपाली कांग्रेसको खेलकुद विभागले आइतबार काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कांग्रेसका संस्थापक नेता तथा त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति स्वर्गीय सुवर्ण शमशेर जवराको सम्झनामा रक्तदान कार्यक्रम गरिएको विभागका संयोजक मोहन बस्नेतले जानकारी दिनुभयो। विभागले असोज 4 गते म्याराथनको आयोजना गर्ने तयारी गरे पनि कोरोनाका कारण म्याराथन हुन नसकेपछि रक्तदानको आयोजना गरिएको बस्नेतले बताउनुभयो। देशमा रगतको अभाव भएको अवस्थामा रक्तदानले केही हदसम्म रगतको काम पूर्ति गर्ने बताइएको छ। सरकारले व्यावसायिक क्षेत्रमा पुर्याएको योगदानलाई कदर गर्दै व्यवसायी शङ्करलाल अग्रवाललाई प्रबल जनसेवाश्रय चतुर्थले विभूषित गरेको छ। गत आर्थिक वर्षमा मात्रै आफ्नो सबै व्यवसायबाट 18 अर्ब रुपैयाँ सरकारलाई राजस्व तिरेको थियो। सन् 1960मा रावतमल गोल्यानले स्थापना गरेको व्यवसाय नै अहिलेको शङ्कर ग्रुपको सुरुवातको पहिलो खुड्किला थियो। उनी रावतका कान्छा छोरा शङ्करलाल अग्रवाल अहिले शङ्कर ग्रुपको नेतृत्व गरिरहेका छन्। सन् 1979मा शङ्कर ग्रुपको नेतृत्व सुरु भएको थियो। ग्रुप अन्तर्गत माइनिङ, सिमेन्ट, स्टिल, सिन्थेटिक कपडा, FMCG, बीमा, क्यापिटल मार्केट, रियल इस्टेट, होटल लगायतका क्षेत्रमा लगानी गरेको छ। समूहले ट्रेडिङ व्यवसायमा समेत धेरै ब्रान्डका वस्तु तथा सेवा बिक्री गर्दै आएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमितको संख्या 3,10,26,000 नाग्यो। 9,62,000 बढेको मृत्यु। र आइपिएलमा चेन्नई सुपर किङ्सको विजय सुरुवात। उद्घाटन खेलमा मुम्बई इन्डियन्स 5 विकेटले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। 4 दशकदेखि बाँझो रहेको जमिनमा डडेलधुराको गन्यापधुरा गाउँपालिकाका युवाहरूको समूहले सामूहिक रूपमा आलु खेती सुरु गरेका छन्। यसअघि गाई भैँसी चरण र बेकामे बनाइएको 250 रोपनी जमिनमा मेहनत गरेर युवाहरूले आलु खेती सुरु गरेका हुन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
डडेलधुराको गन्यापधुरा गाउँपालिका 4 को बन्तोलीमा करिब 250 रोपनी जमिन 2036 साल यता बाँझो थियो। कोरोना भाइरस महामारीसँगै भारतबाट आएका बेरोजगार युवाको समूहले यो जमिनमा सामूहिक रूपमा आलु खेती गर्न सुरु गरेका छन्। यिनीहरूले विस्तार बहुउद्देश्य कृषि फर्म दर्ता गरी यो स्थानमा आलु खेतीसँगै पशुपालन समेत गर्ने युवाहरूको सोच छ। अहिले फर्स्ट लट हाम्रो भनेको आलु हो, त्यसपछि हामी बिस्तारै अरू चाहिँ बाख्रा पालन, भैँसी पालन, बङ्गु पालन गर्छौँ। र 40 वर्षदेखि बाजुरेको जमिन हामीले चाहिँ खन्ने काम सिद्ध्याएर अब आउला गाउँतिर लागिरहेका छौँ। हाम्रो चाहिँ सामूहिक रूपमा हामी कतिजना युवाहरू 6 जना परिवार सामूहिक रूपमा लागेको छौँ यहाँ। अहिले काम गरिराख्नु भएका कतिजना युवाहरू हुनुहुन्छ? अहिले चाहिँ हाम्रो दैनिक यहाँ चाहिँ काम गर्ने मान्छे 60 देखि 70 जना मान्छे लगाएका छौँ हामीले। कोरोना भाइरसको संक्रमण बढेसँगै रोजगारीका लागि विभिन्न स्थानमा पुगेका अहिले अधिकांश युवा गाउँघर फर्किएका छन्। युवाहरू गाउँ फर्किएसँगै बेरोजगार बनेपछि गाउँमै रोजगारी सिर्जना गर्ने भन्दै बाँझो जमिनमा आलु खेती गर्न सुरु गरेको उनीहरू बताउँछन्। ठुलो महामारी आयो भन्दाखेरि हाम्रो यो खेतनी बुवाको बनाउने जग्गा नै बनाउँछु, बार्जो मारेर पनि आलु खेती गर्छु भन्ने उनले जुरो ठुलो आशा र भरोसा लिएर यही भित्र पढेका छन्। र हामीले प्रदेश सरकार, केन्द्रीय सरकार, गाउँ सरकारसँग वडा समिति वडासँग नै समन्वय गरी यो सहयोगको अपेक्षा गर्दै हामी यो बाँझोमा लागेका छौँ। कोरोना महामारी सुरु भए ता गन्यापधुरा गाउँपालिकामा मात्र 1200 युवा घर फर्किएका छन्। उनीहरूलाई स्वरोजगार बनाउन गाउँपालिकाले समेत कृषिका गतिविधि अघि बढाएका छन्। आलु खेती गर्न सुरु गरिएको स्थानमा समेत गाउँपालिकाले कृषि प्राविधिक कर्मचारी खटाएको छ। रोजगारीको सिर्जना पनि हुने, एउटा गाउँपालिका कृषिमा आत्मनिर्भर पनि हुने र यहाँबाट उत्पादन गरेको कुराको अनि पाइक पनि जिल्लामा पनि हामीले उत्पादन बढाएर चाहिँ उहाँहरूलाई वितरण गर्ने प्रणाली ल्याउनको लागि हामीले यो सोच बनाएका छौँ। पक्कै पनि यदि यी युवाहरूले अहिलेको समस्यालाई मध्यनजर राखेर काम गरेको खण्डमा पक्कै पनि हाम्रो गाउँपालिकाको आर्थिक उन्नति हुन्छ। गत भदौ 17 गतेदेखि बाँझो जमिन खन्ने कामको सुरुवात गरिएको थियो। दैनिक करिब 70-80 जनाको सङ्ख्यामा स्थानीयलाई काममा लगाई बाँझो जमिन खन्न थालिएको थियो। अहिले बारीमा हाते ट्र्याक्टर समेत पुर्याइएको छ। युवालाई गाउँमा स्वरोजगार बनाउने यस्तो अभियानमा स्थानीय तह लगायत सरकारवाला निकायको सहयोग र हौसला आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मन्त्रीमण्डल पुनर्गठन गर्ने नेकपा सचिवालय बैठकको निर्णय। मापदण्डका विषयमा नीतिगत छलफल। मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने विषयमा छलफल हुन बाँकी। थप 1325 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमितको संख्या 64,112 पुग्यो। संक्रमणबाट थप 10 जनाको मृत्यु। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर खुला गर्ने तयारी। 2 मिटरको भौतिक दूरी कायम गर्दै दर्शन गर्न पाउने व्यवस्था गरिने। विश्वमा कोरोना संक्रमितको संख्या 3,10,26,000 नाघ्यो। 9,62,000 बढीको मृत्यु। र आइपिएलमा चेन्नई सुपर किङ्सको विजयी सुरुवात। उद्घाटन खेलमा मुम्बई इन्डियन्स 5 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।